नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चर्चा गर्दैछौँ कि नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यो घटनाक्रम पछाडि युवाहरूमा देखिएको जुन राजनीतिक अन्यल छ र युवाहरू जुन ढङ्गले विभाजित भएर विभिन्न ढङ्गले चाहिँ नि कित्ताममा उभिएका छन् यसको कारण र युवाहरूको भविष्यलाई लिएर हामी बहस गर्दैछौँ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रतिनिधि सभाको विघटन गरिसके पछाडि उत्पन्न राजनीतिक परिवेशमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं ओलीपक्षीय नेकपाका केन्द्रीय सहसंयोजक रमेश पौडेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। केन्द्रीय सदस्य पनि र युवाको सहसंयोजक पनि यहाँ हुनुहुन्छ। युवा सङ्घको प्रसङ्ग यहीँबाट सुरु गरौँ। प्रधानमन्त्रीको कदम पछाडि चाहिँ युवा सङ्घ निकै सक्रिय देखिन्छ, त्यो पनि दुइटै खेमामा। यसअगाडि चाहिँ युवा सङ्घ किन सक्रिय हुन सकेको थिएन? हामीले पार्टी एकता सँगसँगै युवा सङ्घको पनि एकता गर्ने कुरा गऱ्यौँ। वाइसिएल र युवा सङ्घ नेपाल फरक फरक पृष्ठभूमि र फरक फरक धाराबाट विकास भएका सङ्गठन थिए। जब एकता गर्ने कुरा गऱ्यौँ, हामीले चाहिँ नि त्यसमा निष्क्रियता र सुस्तता सुरु भयो, गति लिनै सकेन। काम गरौँ भन्यो, कामै गर्नका लागि संयोजकताहरू नभइदिने, विभिन्न फ्याक्टर्सहरूले खेलिदिने त्यो खालको परिस्थिति बन्यो। सदस्यता बनाऊ, सदस्यता छाप्न नमान्ने, विधान बनाऊ, विधान छाप्न नमान्ने, गति दिउँ, गति दिन नमान्ने, यो चाहिँ नि प्रवृत्ति निरन्तर रह्यो र जसका कारणले हामीमा सुस्तता आयो, जसका कारणले हामीमा समस्या आयो। तर पछिल्लो कालखण्डमा जब पार्टीमा चाहिँ नि यो नयाँ स्टेपिङ या ताजा जनआदेशमा जाने भन्ने खालको कुरा भएपछि सिङ्गो युवाहरू ताजा जनआदेशको पक्षमा, स्थायित्वको पक्षमा, समृद्ध नेपाल र सुखी नेपालीको जुन सम्माननीय प्रधानमन्त्रीको संकल्प छ र हामी युवाहरूका जे सामुदायिक मुद्दाहरू का प्राप्त उपलब्धिको रक्षा र थप उपलब्धिका लागि चाहिँ हामीले लाग्नुपर्ने कुरा छ, त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कुनै न कुनै हिसाबले चाहिँ हामीलाई साथ छ। यस मानेमा देशभरिका युवाहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग र उहाँका एजेन्डाहरूसँग सँगसँगै के हुन सक्रिय छन् र साथमा छन्। अब रमेश पौडेलको नेतृत्वको युवा सङ्घ र दीपशिखाजीको नेतृत्वको भनेको दुईवटा भयो अहिले। राष्ट्रिय युवा सङ्घ नेपालमा दीपशिखाजी संयोजक हुनुहुन्थ्यो, उहाँले पार्टी आन्दोलन र मुलुक भन्दा पनि अलिक सेल्फ सेन्ट्रिक हिसाबले नै उहाँले गतिविधि गर्नुभएको थियो र अहिले चाहिँ स्वाभाविक रूपमा पार्टीमा एक खालको समस्या आइसकेपछि राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा, समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डालाई साथ दिने गरी म लगायतका हामी बहुमत साथीहरू एकातिर छौँ भने दीपशिखाजीको नेतृत्वमा निकै साथीहरू हुनुहुन्छ। अब रमेशजी, जस्तो प्रधानमन्त्रीको कदमको कुरा यहाँले गर्नुभयो, नेपाली नागरिकहरूले 5 वर्षका लागि दिएको जनमत पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणले बिचैमै उहाँले विघटन गर्नुभयो, यो उहाँले गलत गर्नुभयो भनेर जुन ढङ्गले कुरा आइरहेका छन्, प्रधानमन्त्रीज्यूले गरेको यो कदम पार्टी मिलाउन नसकेका कारणले हो? यस्तो छ, पार्टी मिलाउन नसकेका कारणले मात्रै होइन, मूल चिज चाहिँ घेराबन्दी चक्रव्यूहमा जसरी प्रधानमन्त्रीलाई पार्न खोजियो, अझ भनौँ समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डा र हाम्रो जुन सङ्कल्प थियो, जनताका बिचमा गरेका हाम्रा वाचा र जे प्रतिबद्धताहरू थिए त्यसलाई नै घेराबन्दी गर्न खोजियो, त्यस भएकोले त्यो घेरा तोड्न खोजेको हो। त्यो चाहिँ देशका र विदेशका सबै खाले प्रतिक्रियावादी शक्तिहरू यो त्यो चाहिँ लागेर त्यहाँ घेरा हाल्न खोजे, त्यसलाई तोड्न खोजेको हो। त्यो तोडिँदाखेरि के हो त भन्दाखेरि यसो त्यो घेरा तोड्दै गर्दा आफ्नै अनुहारको उही झन्डा बोकेर घेरा हाल्दै रहेछ, त्यति बेला के हो त्यो अनुहार चाहिँ कस्तो पऱ्यो भने उस्तै अनुहारको उस्तै झन्डा बोकेर आएको छ, प्रतिक्रियावादी खेमामा रहेछ भन्ने कुरा त त्यसपछि थाहा भयो। भनेको हामीले पार्टी एकता को जुन जग बसालेका थियौँ त्यो जगै कमजोर रहेछ त्यसो भएदेखि। यस्तो छ, बैमानीको ओखति हुँदैन, बैमानीपूर्वक ढङ्गले पार्टी कब्जा गर्ने
केपिओली 20 महिनामा मरिहाल्छन् मैले चाहिँ नि अनि त्यसपछि पार्टी कब्जा गर्ने हो मैले चाहिँ यहाँ यो केपिओलीसँग रहेको पङ्क्ति आए साबिक एमालेको चाहिँ नि अत्यन्त राम्रो पङ्क्ति छ त्यसमा चढेर चाहिँ नि हस्तिनापुरको राज गर्ने हो भन्ने मनासायका साथ चाहिँ नि एकता गरेको रहेछ कमरेड प्रचण्डले एकतामा उहाँ लाग्नु भएको रहेछ केपी ओलीको चाहिँ चाहना समृद्धिको थियो नेपालको सुखी नेपाली बनाउने थियो आफ्ना जे जे एजेन्डाहरू थिए त्यो कुरा थियो र नेपाललाई स्वाधीनतापूर्वक अगाडि बढाउने र सबै खाले चाहिँ नि विभेदहरूको अन्त्य गर्दै समानतामा आधारित लोकतन्त्र स्थापित गरेर जाने भन्ने त्यो आधारमा उहाँले पार्टी एकता गर्नुभएको थियो दुईवटा चाहिँ फरक फरक उद्देश्य भएछन् केपी ओलीको मिसन एउटा मिसनले उहाँले अगाडि सार्नुभयो उहाँको अर्को अर्को मिसन रहेछ त्यो भएको कारणले मिसन चाहिँ के हुने टकराव त हुने हुने भयो यस अर्थमा के हो त भन्दाखेरि त्यहाँ चाहिँ नि समस्या चाहिँ त्यहाँनिर आइपऱ्यो तर तपाईँले त्यसो भनिरहँदाखेरि यहाँहरूकै हिजोको खेमामा साबिक एमालेमा लामो समय पार्टी नेतृत्व गरेका त्यति बेलाका नेताहरू शीर्ष नेताहरू नै तपाईँहरूको समूह छोडेर जानुभयो भनेदेखि समस्या पछि आउनेको मात्रै पनि त देखिएन यस्तो छ आठौँ महाधिवेशनमा पनि हार्नु हारेको या महाधिवेशनमा हारेको नौ महाधिवेशनमा हारेको त्यसपछि आएर के हो त भन्दाखेरि मूलत नौ महाधिवेशनको कुरा गरौँ न नौ महाधिवेशनमा चाहिँ हार्दै गर्दा माधव नेपालले त्यो हार स्वीकार सक्नु भएन जबकि केपी गौडले आठौँमा सातौँमा लगातार उहाँ के हो त भन्दा पार्टीभन्दा बाहिर बस्दा त्यसलाई एक्सेप्ट गर्नुभयो र लोकतान्त्रिक रूपमा चाहिँ उहाँले त्यो स्वीकार गरेर जानुभयो तर झलनाथ खनाललाई राष्ट्रपति नभई नभएको र मूलत माधव नेपाललाई चाहिँ नौ महाधिवेशन उहाँले जब पार्टी अध्यक्ष हारिसक्नुभयो हारिसकेपछि चाहिँ माधव नेपाललाई हराउने म त 15 वर्षको महासचिव हुने भन्ने उहाँलाई थियो त्यस कारणले त्यो इगोले काम गर्यो उहाँले हार स्वीकार्न सक्नु भएन त्यो स्वीकार्न नसकेको परिणति चाहिँ अहिले प्रचण्डले जब खेल्न केपिओलाई हान्न खोज्दाखेरि त्यसमा चाहिँ नि प्याचअप भएको या त्यसमा चाहिँ मिलेर एकीकृत भएर प्रकटीकरण भएको मात्रै हो माधव नेपालसँग चाहिँ कुण्ठा आग्रह त्यो महाधिवेशन पहिलेदेखिकै आग्रह र कुण्ठा रहेछ त्यो कुण्ठा र आग्रह चाहिँ के हो भने प्रचण्डले खेल्दै गर्दा खेलकुद गर्दै गर्दा त्यसमा मिश्रण अन्तर्घुलित भइदियो र प्रकट हुँदाखेरि चाहिँ एउटै भनेर प्रकट भयो अब यो पार्टीका शीर्ष नेताहरूको जुन एकले अर्कोलाई आरोप लगाउने एकले अर्कालाई चाहिँ तपाईँले भनेकै शब्द कुण्ठाहरू व्यक्त गरिनँदाखेरि चाहिँ युवाहरू चाहिँ यो साँडेको जुदाइमा बाछाको मिचाइमा परिरहेका छन् भनेर भनिन्छ होइन यहाँ त युवाको नेतृत्व पनि गर्ने भएका कारणले चाहिँ युवाहरूलाई के अब के साइबर सेना बनाउने भनेर पनि कुरा आइरहेको छ होइन युवाको अहिले यो अन्तर्द्वन्द्वमा चाहिँ भूमिका के हुन्छ हामीले सत्यको पक्षमा उभिनुपर्छ न्यायको पक्षमा उभिनुपर्छ विधिको पक्षमा उभिनुपर्छ लोकतन्त्रको पक्षमा उभिनुपर्छ समृद्ध नेपालको पक्षमा उभिनुपर्छ सुखी नेपालीको सङ्कल्पको पक्षमा उभिनुपर्छ सार त सच्चाइको पक्षमा उभिनुपर्छ यो दुईवटा कित्ता छ नेपालको राजनीति अहिले मैले जे जे भने एउटा त्यो कित्ता जसको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ भने अर्को कित्ता छ आग्रह छ कुण्ठा छ कब्जाको रणनीति छ देश भाँडमा जाओस् भन्ने रणनीति छ जुनसुकै अन्तर्राष्ट्रिय शक्तिसँग पनि सम्झौता गरेर भए पनि म पदमा पुग्नु पऱ्यो भन्ने प्रवृत्ति छ त्यो प्रवृत्तिको नेतृत्व कमरेड प्रचण्ड र कमरेड चाहिँ माधव नेपालले गरिरहनु भएको छ सिंह नेपालको राजनीति दुईवटा खेमामा अहिले चाहिँ विभाजित छ र केही बिग हाउसेसहरू मिडियाका उनीहरू पनि यसो म्यानुपुलेट गरेर लागिरहेका छन् केपी ओलीलाई हान्दै गर्दा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई पनि हानिन्छ नि त त्यस हिसाबले केही व्यापारिक घरानाहरू पनि त्यसरी लागेका छन् अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यसरी लागेका छन् दुनियाँ र मूलत नेपालको सबै चिज चाहिँ दुईतिर विभाजित छ तपाईँ कुन कित्तामा उभिने अहिले कित्तामा रोज्ने बेला भएको छ यस अर्थमा तपाईँ लोकतन्त्रको पक्षमा हुनुहुन्छ भनेपछि ताना साहब हो केपी ओली भनेर भन्नेहरूलाई चाहिँ नि केपी ओलीले चाहिँ को गरौँ भनेर मान्छेहरू भन्ने गर्छन् ए बाबा जनतामा जाने कुरा को गर्ने हो
केपीओले चुनावै घोषणा नगरे अब को होला, मै लिन्छु भने अब को होला, तानासा होला, मै लिन्छु भनेको छैन, जनतामा जाउँ भनेको छ, तिमी पनि आऊ म पनि आऊ सँगसँगै जाउँ जनतालाई भनौँ, जसको कुरा सच्चा साँचो छ त्यसैले चाहिँ नि मत दिन्छन् भनेको छ, भनेपछि त्यो कुरालाई लिएर यो जुन नाटक वितण्डा जे जे गरिँदैछ यो कुराले चाहिँ के हो त भन्दा स्वाभाविक रूपमा यो चाहिँ नियत बेठिक छ र कहीँबाट चाहिँ नि गाइडेड छ भन्ने कुरा प्रष्ट भन्न सक्छौँ हामी. अब निर्वाचन आयोगले एउटा निर्णय पठाएको छ होइन दुइटै समूहलाई, यहाँले अघि भने जस्तो दुईवटा अध्यक्षलाई नै पत्र पठाएर चाहिँ पछिल्ला जति पनि गतिविधिहरू भए थप्ने कारवाही गर्ने यी कुराहरू हामी जान्दैनौँ. आधिकारिक भनेको हिजोको 400 समथिङै केन्द्रीय कमिटीको बढी जानेको हो, अध्यक्ष पदाधिकारी यही जानेको भनेको छ भनेदेखि तपाईँहरू चरम अल्पमतमा हो प्रचण्ड पक्षले भने जस्तो, किनभने 70% को परेड त उहाँहरूले कि हामीले खेलाइदिन्छौँ भनेर त छिनछिनमा भनिरहनु भएकै छ. होइन, अस्ति काठमाडौँमा पनि केही मान्छेहरूलाई परेड खेलाउनु भयो, उहाँहरूले परेड खेलाउने कुरा त प्रचण्ड गौडले 10 वर्ष जनयुद्ध गर्दै गर्दा त्यो हिजोको 10 वर्षको द्वन्द्वको बेला पनि अलिअलि मान्छे परेड खेलाउनु भयो, तर त्यही रगतमा टेकेर त्यो तातो तातो आलो रगतमा टेकेर उहाँ चाहिँ नेता भन्नुभएको छ. दुनियाँका उहाँ नेता हुनको लागि चाहिँ नि धेरैका सिउँदो पुछिएका छन्, धेरैका काक रित्तिएका छन्, धेरैका सपन्नाका हत्या भएका छन्, होइन कलकलाउँदो जवानी धेरैले खर्चिएका छन्, त्यसलाई टेकेर चाहिँ उहाँ नेता हुनुभएको छ. तपाईँकोले उहाँ परेड खेलाउन त माहिरै हुनुहुन्छ, खेलाउनुहुन्छ होला, परेड खेलिदिने 70 गोडाफाड कसले गर्छन् थाहा छैन, तर पार्टी विधिले चल्छ. पार्टीको विधि के हो, विधानले के भन्छ त भन्दा दुईवटा पार्टी अध्यक्षको सहमतिमा महासचिवले बैठक डाक्ने, यही हो पार्टीको विधि. महाधिवेशनसम्म सहमति सिद्धान्तका आधारमा जाने भन्ने हो, भनेपछि पार्टीको जे विधि हो त्यही आधारमा चाहिँ जाने भएको कारणले गर्दाखेरि अब यो परेड खेलाउनु केपी ओलीले विधि मान्नुहुन्छ, जसले जिन्दगी विधिका लागि लड्यो 14 वर्ष जेल बसेको विधिका लागि होइन लोकतन्त्रका लागि होइन र भने पार्टीभित्रको लोकतान्त्रिकरण कसले कुरा गरेको केपी ओलीले होइन, भनेपछि केपी ओलीले विधि मान्दैन भन्नेहरू नै विधि मानिरहेको छैनन्. हामी लाइन लाएर उहाँ कहाँ बैठक बसालिदिनु पर्यो भनेर गयौँ, उहाँ त विधिभन्दा माथि हो. लाइन किन लाएर गए त अध्यक्षले त आफै बैठक बोलाइहाल्नुहुन्छ नि, अध्यक्षले महासचिवले बैठक आफै बोलाउने आफ्नो सिस्टममा विधानले बैठक बोलाउने कुरा गरिरहेको छ. लाइन लाएर जानु भने चाहिँ त्यहाँ घेरा हाल्न गए त हो नि, त्यो सबै के थियो त भन्दा फन्डा थियो, चिज पदको हो. बडाबा मलाई त्यही केटी चाहियो भने जस्तै मलाई प्रधानमन्त्री चाहियो र मलाई चाहिँ पार्टी अध्यक्ष चाहियो भने जस्तो हो, चिज त्यता हो. त्यही प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको भए पनि त आज पार्टी सिङ्गो पार्टी सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी स्थापित हुन्थ्यो होइन, आज पार्टी दुई भागमा विभाजित छ, कार्यकर्ताहरूमा निराशा छ. तपाईँ त अहिले निकै बढी व्यस्त हुनुहुन्छ, तपाईँ महेश बस्नेत लगायतका नेताहरू मेची महाकाली पुग्नु भएको छ, कार्यकर्ताले भन्दैनन् गल्ती गर्नुभयो कमरेडहरू भनेर. यस्तो छ, अस्थिरतातिर केपी ओली जान चाहनु भएन, जनताले 5 वर्षका लागि म्यान्डेट दिएका हुन्, 5 वर्ष कायम गरौँ भन्ने थियो उहाँको कुरा, होइन भनेपछि अस्थिरतातिर जान जानु भएन. र जुन घेराबन्दी गर्न खोजिँदै थियो त्यो घेराबन्दी गर्ने नि हो, अस्थिरतातिर जाने भने जाउँ जनतैमा जाउँ, जसले हामीलाई बनायो उनीहरूसँगै गरेर कुरा राख, चाहिएको हो नि हिँड जनतामा. उहाँले त भन्नुभएको थियो नि त प्रधानमन्त्री हुन चुनाव पर्ख, अध्यक्ष हुनु महाधिवेशन पर्ख. अब प्रधानमन्त्री हुन्छु कि हुन्छु भनेपछि उहाँले चुनावको कल गरिदिनु भएको छ, घोषणा गरिदिनु भएको छ. त्यो भनेपछि त अब चुनावमा गइदिए गएर चाहिँ जितेर प्रधानमन्त्री भए भइगयो त उहाँहरूलाई. फेरि अर्को कुरा के हो भने कहाँ केपी ओलीको कारणले हो त, यो त हामीले भन्ने छ. त्यसो हुँदाखेरि त जाने चुनावमा जाने, अब चुनावमा चाहिँ नि के हो त भन्दा सबै कुरा त्यहीँबाट चाहिँ छिनोफानो गरे भइगयो त. चुनाव हुन्छ त, नागरिकहरूलाई केपी ओलीले चुनाव गर्छ भन्ने विश्वास छैन भन्ने कुरा आएको छ एकदमै. विश्वास नगर्नेहरूलाई त मलाई थाहा छैन, तर मलाई चाहिँ विश्वास छ. र चुनावको विकल्पहरूको के हुन्छ र, अब पश्चगमनतिर हामी जान सक्दैनौँ, फेरि पछाडि फिर्किन सक्दैनौँ, अर्थात् फेरि संसद रिस्टोर गर्ने कुरा त्यो कल्पना हामी गर्न सक्दैनौँ. भनेपछि हामी अग्रगामी चेतका साथ नयाँ समाजको शक्ति सन्तुलन के छ त्यहीका आधारमा संसद बन्छ र नयाँ सरकार बन्छ. त्यो भएको कारणले अब जनतामा जाने, आफ्ना कुरा राख्ने, जनतालाई कन्भिन्स गर्ने, फेरि नेता हुने, फेरि मन्त्री हुने, फेरि प्रधानमन्त्री हुने, कसलाई के हुनु मन लागेको छ जनतामा जाने हुने. चुनावी वातावरण बनाउनु पर्दैन, किनभने देशका ठुल्ठुला राजनीतिक दलहरूले ओलीको केपी शर्मा ओलीको कदमलाई लिएर आन्दोलन गरिरहेका छन्, असंवैधानिक भनिरहेका छन्. विश्वासमा लिनु पर्दैन चुनाव गर्नका लागि. विश्वासमा यस्तो छ क्या,
निदाएको मान्छेलाई पो जगाउने त, तर जो जागै छ र ना निदाएको नाटक गर्छ त्यसलाई कसरी जगाउने? चुनावमा जाउँ भन्दै गर्दा होइन, हार्छु भन्ने भएपछि मान्छे के गर्छ त भन्दाखेरि चुनावमा जान्न भन्छ क्या। त्यही त्यो भएकोले केही मान्छेहरू चाहिँ चुनावमा जान्न हुने डरले त्यस्तो भन्छन्। अब जनताप्रति विश्वासै छैन नि साथीहरूलाई, जनताप्रति चाहिँ नि विश्वास हुनेहरूले त चुनावमा जाउँ भन्दाखेरि त आइहाल्छ नि, ल जाउँ त्यहीँ जाउँ त्यसो भए भन्छ नि त। पाँच वर्षपछि यो मिति तोकिया भए सर सबै जान बाध्य हुन्थे, अहिले तपाईँहरू दुई वर्ष अगाडि यस्तो छ। कहिलेकाहीँ के हुन्छ, घरमा भात पाक्छ नि, घरमा भात पाक्दाखेरि बिहान र बेलुका या दस बजे र बेलुका पाँच सात बजे खानुपर्ने, कहिलेकाहीँ एक बजी भात खानु पर्यो भने त्यो भात खानै नखाने पाके पकाएर खानुपर्छ नि त। कहिलेकाहीँ एकै बजी भात पकाउने र खाने पनि बाध्यता आइलाग्छ नि। मूलत त बिहान बेलुका खाने हो, तर कहिलेकाहीँ दिउँसो पनि त खानुपर्छ नि। यो दिउँसो भात खाँदाखेरि चाहिँ म खान्न किन भन्नु पर्यो र? भात पाकेको छ दिउँसो, बिहान खाएको छैन त खाने दिउँसो। त्यसो भएदेखि प्रष्ट रूपमा केपी शर्मा ओली र प्रचण्ड माधव नेपालका शीर्ष नेताहरूको एक खालको टकराव, स्वार्थ, यहाँले भने जस्तो चाहिँ विभिन्न चलखेलका कारणले युवाहरूलाई फेरि तपाईँहरू चाहिँ रणभूमिमा अथवा चाहिँ नि आपसमा भिडन्तमा पनि चाहिँ भिडाउँदै हुनुहुन्छ। कुरा त्यसो पनि होइन, त्यस्तो देखियो नि आज तपाईँहरू बुटवलमा परेड देखाउनुहुन्छ, कुरा त्यसो होइन, कुरा राष्ट्रियताको, कुरा स्वाधीनताको, कुरा स्वाभिमानको, कुरा आत्मसम्मानको, आत्मगौरवको र मुलुकलाई चाहिँ लोकतन्त्रको दिशामा सही ट्र्याकमा ल्याउने कुरा हो, र त्यो सही ट्र्याकमा ल्याउनको लागि हामी भगौँ। अब भिडाउनका लागि होइन, हामी त सबै युवाहरूलाई लिड गर्न चाहिरहेका छौँ, मूल प्रभाव हुनुको नाताले, त्यसको मूल लिडरसिप हुनुको नाताले देशभरिका सबै युवाहरूलाई लिएर म अगाडि बढ्न चाहिरहेको छु, किन भिडाउने? प्रचण्डको अभिव्यक्ति सुन्नु भएन? त्यही भएर त मैले उहाँलाई भने, उहाँ सहकारी आन्दोलन होइन मांसाहारी आन्दोलनको माग गरिरहनु भएको छ। मांसाहारी आन्दोलन भनेको के? दस वर्ष युद्धमा त धेरै मान्छेहरू मरे, धेरैको रगतमा र लासमा टेकेर उहाँ नेता हुनुभयो। मैले भनेपछि फेरि उहाँलाई नेता बनाउनको लागि केही मान्छेहरू मरिदिनु पर्ने, केही मान्छेहरूको रगत बगाइदिनु पर्ने, केही मान्छेहरू विधवा भइदिनु पर्ने, केही मान्छेहरू टुरा भइदिनु पर्ने, केही मान्छेहरूको काख रित्तिनु पर्ने, केही मान्छेहरूको सिन्दुर पुछिनु पर्ने, त्यो हुँदैन, त्यस्तो हुँदैन, हामी त्यसको खारेज गर्छौँ। त्यो बैठक कुरा हो, प्रचण्डसँग भिड्न तपाईँहरू तयार हुनुहुन्न? भिड्न राजनीतिक रूपमा मुकाबला गर्ने कुरा त प्रचण्ड कमरेड मात्रै के, जो जो कमरेड जो जो आउनुहुन्छ सबैसँग राजनीतिक मुकाबला त गर्छौँ नि हामी। तर उहाँ जस्तो हामी कसैको रगतलाई पोखेर, त्यसैलाई टेकेर, कसैका सिन्दुरहरू पुछेर, कसैका काखहरू रित्याएर नेता हुन्छु, नेता बन्नुपर्छ र बनाउनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ, किनकि हामी लोकतान्त्रिक हौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा हत्या हिंसा वर्जित छ। तर यहाँले पहिलेदेखि नै माओवादी द्वन्द्वलाई, माओवादीले माओवादीले भन्ने जनआन्दोलन, उहाँहरूको चाहिँ जनयुद्धलाई चाहिँ अस्वीकार गर्ने एउटा नेताका रूपमा पनि यहाँ परिचित पनि हुनुहुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेलाको जनयुद्धमा सहभागी जनसेनाहरू, त्यति बेलाका कमान्डरहरूलाई चाहिँ सम्मान गर्ने भनेर निर्णय गर्नुभयो क्याबिनेटबाट, ठिक गर्नुभयो। गणतन्त्र ल्याउनको लागि, राजतन्त्र फाल्नका लागि उहाँहरूले जे भूमिका खेल्नुभएको छ त्यसका लागि चाहिँ उहाँहरूलाई राष्ट्रिय परिचय पत्र दिने, उहाँहरूलाई विशेष सम्मान गर्ने, यो कुरा सरकारले अत्यन्तै राम्रो र पोजिटिभ कुरा गर्यो। प्रचण्डले गरेको द्वन्द्व ठिकै रहेछ नि त, ठिकै रहेछ नि त, प्रचण्डले गरेको कुरा ठिकै बेठिक त्यति बेलाको जनयुद्ध त्यो बहस छ, त्यसमा म सहमत नहुँला। तर त्यो ती मान्छेहरूले लोकतन्त्रका लागि लडे नि त, ती मान्छेहरू तिनीहरूको के दोष थियो? तिनीहरू त लोकतन्त्रको सपना देखेर लडेका हुन्। प्रचण्डको शक्ति स्वार्थ, सत्ता स्वार्थ, उनीहरूलाई के मतलब थियो र? त्यो भएको कारणले सरकारले चाहिँ सम्मान गर्यो, सम्मान गर्ने डिसिजन गर्यो, त्यो एकदम राम्रो गरेको छ। जन त्यति बेलाका युद्धका दस वर्ष युद्धका जति पनि लडाकुहरू छन् तिनीहरूलाई सरकारले चाहिँ नि सम्मान गर्ने कुराले लाई चाहिँ हामीले अन्यथा लिनु पर्दैन। 62-63 आन्दोलन लगायत अरू आन्दोलनहरूका घाइतेहरूलाई पनि सम्मान गर्नुपर्छ र उपचार गर्नुपर्छ, विभिन्न आन्दोलनका घाइते र योद्धाहरूलाई सम्मान गर्नुपर्छ, सँगसँगै उहाँहरूलाई सम्मान गर्ने, इज्जत गर्ने गर्नुपर्छ। लखन थापादेखि अहिलेसम्म भएका शहीदहरूको चाहिँ नि सपना पुरा गर्नका लागि ती शहीद र शहीद परिवारहरूलाई पनि सम्मान गर्नुपर्छ, त्यो रणनीति सरकारले लिनुपर्छ भन्ने मान्यता राख्छु म, र सम्भवतः सरकारले त्यो अन्तर्गतै गति अगाडि बढाएको हुनुपर्दछ। अब रमेशजी, जस्तो आज पनि प्रधानमन्त्रीको कदमलाई लिएर सर्वोच्चमा बहस जारी छ, अदालतमा
अर्को तर्फ निर्वाचन आयोगले मूर्त निर्णय गर्न सकेको छैन, दलहरूले आधिकारिकताको प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा अब हुने तिन महिनापछि हुने निर्वाचनलाई असर गर्छ कि गर्दैन? किनभनेदेखि सर्वोच्चमा पनि विषय छ र निर्वाचन आयोगमा पनि विषय छ। यस्तो छ, निर्वाचन आयोग र सर्वोच्चले ढिलो गर्यो भने त असर गर्ला, तर मलाई आशा छ उहाँहरूले छिटै यो डिसिजन गर्नुहुन्छ र चुनाव चाहिँ तोकिएको मितिमा हुन्छ भन्ने मलाई आशा छ। उहाँहरूले ढिलो गर्नुभयो भने त स्वाभाविक रूपमा असर पर्ला। उदाउँदो सूर्य चुनाव चिन्ह लिएर चुनावमा जाँदै हुनुहुन्छ केपी शर्मा ओली भनेर पनि चर्चा गरिएको छ। सूर्य चिन्ह नपाए त्यही गर्ने हो त, यस्तो छ। किन सूर्य चिन्ह नै छ त कि यो सूर्य चिन्हबाट कहिल्यै लड्दै नलडेका र सूर्य चिन्हको देखो कि च्यातिहाल्नेहरू भेटो कि चपाई हेर्नेहरूले सूर्य चिन्हको दावा गर्नु कुरा त इथिकल पनि भएन, नैतिक हिसाबले चाहिँ नि अनमोरल भयो, अनैतिक भयो, अनइथिकल भयो, बेठिक भयो नि। यही परिस्थिति आउँछ भनेर तपाईँहरूले केही समय अगाडि नेकपा एमाले दर्ता गर्नु हो नि त निर्वाचन आयोगमा? हामीले गरेका होइनौँ। त्यहाँका पृष्ठभूमि अनुहार हेर्दाखेरि चाहिँ तपाईँहरूसँग मिल्दाजुल्दा छन् भनेर भनिएको छ र कतिपय नेताले त प्रमाणसहित पनि दिनुभयो। यस्तो छ, ऐना रामदेव कमरेडले भन्नुभयो, अहिले ऐना हेरेर मेरो कता रिफ्लेक्सन हुन्छ थाहा छैन, कोही मान्छे कोहीसँग भेट्न आयो होला नि, टिका लायो होला नि, विगतमा कता भोट हाल्थ्यो होला नि। त्यसो भने त उपेन्द्र यादव पनि त कुनै बेला हाम्रै पार्टीका मान्छे थिए नि, अशोक यादव पनि त हाम्रै पार्टी, अशोक राई पनि त हाम्रै पार्टीका मान्छे थिए नि, बाबुराम भट्टराई पनि त हिजो माओवादी नै थिए नि त। आज तिनीहरूलाई पनि हामीले पार्टी बनाउन लागेको भन्नु के भन्ने? अशोक राईलाई या उपेन्द्र यादवलाई या बाबुराम भट्टराईलाई या चाहिँ नि महेन्द्र यादवलाई, महेन्द्र राय यादवलाई हामीले पार्टी बनाउनु लागेको भन्ने त के भन्ने? तर बेला बेलामा पार्टी फुटाल्न त तपाईँहरूको भूमिकाको चर्चा पनि भयो नि, पार्टी विभाजन सम्बन्धी अध्यादेशै ल्याएर होइन? यस्तो छ, पार्टीमा चाहिँ लोकतन्त्रमा पार्टीहरू बनाउन पाइन्छ, त्यो भएको कारणले त्यसलाई सहजीकरण गर्ने कुरालाई अन्यथा लिनु पर्दैन थियो, लोकतन्त्रमा यसलाई अन्यथा लिनु पर्दैन थियो, मान्छेले अन्यथा लिएर बुरुक बुरुक उफ्रिए त्यो कुरा जरुरी थिएन। यद्यपि जब सबैले त्यो कुरा बेठिक भन्ने भएपछि सरकारले फिर्ता लियो सिद्धि गर्ने कुरा। अब प्रश्न बताइदिनुहोस्, तपाईँ प्रश्न वक्ता पनि हो र युवा, धेरै युवाहरूले कार्यक्रम हेरिरहेका पनि छन्, अब के हुन्छ यो परिस्थितिमा के हुन्छ? किनभने दुई तिनवटा विषय हामीले यति बिन्जेल बहस गऱ्यौँ, एक खालले भन्ने पनि गाँठो परेर बसेको अवस्था छ, यो परिस्थितिमा हुन्छ के? अब सिङ्गो देश निर्वाचनमा होमिनु जरुरी छ, निर्वाचन आयोगले मतदाता नआउने एक खालको निकाल्ने, चुनावका कार्यक्रमहरू अगाडि ल्याउने त्यो उसमा छ, त्यो भएको कारणले त्यतैतिर सिङ्गो देश चाहिँ अब केन्द्रीकृत र ध्रुवीकृत भएर लाग्छ र लाग्नु जरुरी छ पहिलो कुरा। अब त्यसैमा चाहिँ त्यही फेरिफेरिमा अब बहस हुन्छ र नेकपा चाहिँ फेरि एउटा नेकपालाई प्रचण्ड माधव नेपालहरूलाई पनि मौका छ चुनावमा सहमति गर्ने र कुण्ठापत्र फिर्ता लिने, त्यो भयो भने पार्टी एक पनि भइहाल्यो, दुईवटा शर्त कुरा त हो, चुनावमा सहभागी हुने, कुण्ठापत्र फिर्ता लिइदिने, हामीले कारवाही गरेर हटाएका छैनौँ, त्यो भएकोले चाहिँ नि त्यसो गरेर उहाँहरू उभिने। काङ्ग्रेसको पनि मूल संस्थापन चुनावको पक्षमा देख्छु म, मधेसवादीहरू पनि बाहिर त भन्नै पर्यो, चुनावको तयारी हो क्या सबै उहाँहरूको पनि सबै, त्यो भएकोले त्यही देख्छु, त्यस कारणले चाहिँ हामीले चाहिँ नि यसलाई अन्यथा मान्नुपर्ने जस्तो छैन। उहाँहरू पनि चुनावमा आउनुहुन्छ, सबै देश चुनावमा होमिनुको विकल्प छैन, चुनावको विकल्प चुनावै हो, त्यो भएकोले सबै मान्छे चुनावमा लाग्ने र मुलुकलाई चाहिँ एउटा नयाँ निकास दिने, नयाँ चाहिँ जनप्रतिनिधिहरू, नयाँ जनआदेशका आधारमा नयाँ सरकार निर्माण गर्ने र सरकारले चाहिँ के हो त भन्दाखेरि हामीले गरेका सङ्कल्पहरू समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन साझा सङ्कल्प छ त्यसलाई पुरा गर्ने। अहिले हुँदा खाँदाको दुई तिहाई बहुमत प्राप्त सरकारको नेतृत्व गर्दा पुरा नगर्न काम गर्न नसकेका सङ्कल्पहरू चाहिँ भोलि पार्टीको स्ट्यान्ड तेस्रो चौथोको चर्चा पनि छ, त्यहाँ हुँदा कसरी पुरा गर्न सक्नुहुन्छ? त्यस्तो हुँदैन, तेस्रो चौथो हुँदैन, यो चाहिँ के हो भने त्यो माथिरले पार्टी ऊ भएपछि फेरि आफै लागेर पनि अर्को पार्टी भयो नि त, र पनि उहाँले जित्नु पनि ठ्याक त्यस्तै स्थिति हो। तपाईँ तल जति जति जानुहुन्छ केपी ओलीको पक्षमा जनमत देख्नुहुन्छ, त्यो भएको कारणले चाहिँ नि केपी ओलीलाई अन्याय भयो है भन्ने चाहिँ नि दुनियाँलाई फिल भइरहेको छ। यो चाहिँ नि माधव नेपाल, झलनाथ खनाल प्रचण्डहरूले अन्याय गरे भन्ने परेको छ तल तल जनतालाई, र यो चाहिँ सबैसँग मिलेर यिनीहरूले खेतीपाती गरे बेठी गरे भन्ने भएको छ र जनताले चाहिँ केपी ओली तिहाई मत चाहिँ छोडिदिएर भनेको हातको माछा छोडिदिएर चाहिँ यस्तो पालमा हातल्ने काम केपी ओलीले गरे, केपी ओली कति कति मूर्ख हो, राजनीतिक रूपमा कति मूर्ख हो भनेर पनि भनेको यस्तो छ। त्यो दुई तिहाईभित्र चाहिँ नि
जोडजाड गरेर दुई तिहाईको पेरिफेरी आउँदा पुगेको थियो तर त्यो त्यो चाहिँ के थियो त भन्दा यो सङ्कल्पलाई चाहिँ नि बोकेर हिँड्न मानेन क्या त्यसले हाम्रो जनता त्यो दुई तिहाई सङ्कल्प विरोधी देखियो त्यो त्यो दुई तिहाई चाहिँ के हो त भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको जुन सङ्कल्प थियो त्यसैलाई घेराबन्दी गर्न केही साथीहरू चाहिँ गुटु टु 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 फल तोडेर संसद सचिवालयमा गएर प्रधानमन्त्रीका विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नतिर कुद्नुभयो क्या त्यो भनेपछि त्यो भन्नुको मतलब के भने उहाँले पार्टी फुटाउन खोज्नुभयो उहाँले दलको नेता फेर्न चित्त बुझेको थिएन केपी ओलीले ठिक छ चित्त बुझाएको थिएन भन्दा हुन त संसद दलको बैठक राख्नु पर्थ्यो र त्यहाँ विश्वास अविश्वासको कुरा गर्नु पर्थ्यो नि त्यहाँ नगर्ने फाल्तोडेर चाहिँ उहाँहरू कहाँ जाने संसद सचिवालयमा जाने त्यो भन्नुको मतलब त अब पार्टी फुटाउने भन्ने त प्रष्टाप्रष्टी उहाँहरूको कुरा थियो त पार्टी फुटाउने कुरा त उहाँहरूले गरिरहनु भएको छ फुटपरस्त नीति र फुटबाद मुर्दाबाद भन्ने त हामीले त तपाईँहरूको अब प्रदेशमा पनि धेरै सरकार तपाईँहरूको नेतृत्व गरेका नेताहरूको सरकार फुस्किँदैछ होइन स्थानीय तहमा पनि त्यसको असर देखिँदैछ यसलाई कसरी म्यानेजमेन्ट गर्नुहुन्छ यस्तो छ प्रदेशमा स्थानीय तहमा त केही असर पर्दैन अब अर्को चुनावमा त फेरि होला नि अहिले केही असर प्रदेशहरूमा चाहिँ के हो त भन्दाखेरि अहिले पार्टी कानुनी हिसाबले चाहिँ दुईवटा पार्टी छैन तपाईँकोले संसद दलको नेताले जसले चाहिँ खेलोफड्को गरिरहेछ त्यसलाई चाहिँ स्पष्टीकरण सोध्ने ठिकठाक बनाउने र सही ट्र्याकमा लाने गर्नुपर्छ र अरूको पनि साथ सहयोग लिँदै हाम्रो सङ्कल्प पुरा गर्नतिर लाग्नुपर्छ त्यसो हुँदा ठिकठाक दिशामा जान्छ भन्ने मान्छु म चाहिँ अविश्वासको प्रस्ताव नै दर्ता गरेर सरकारको बहुमत गुमेपछि त्यहाँ फेरि अरू बहुमत गुम्दै गर्दाखेरि त सरकार छोड्नुपर्छ त्यो त ठिकै हो तर अरू संसदमा बहुमत हुँदा त अरू पनि छन् नि त उहाँहरूले छोड्नुभयो भने अर्काले चाहिँ नि साथ देला तर कानुन त उहाँहरूले चाहिँ के हो भने विपक्ष उहाँ सत्तापक्षमैको बेन्चमा भएका माननीयहरूले चाहिँ विरुद्धमा भोट हाल्ने फ्लस फ्लोर क्रस गर्ने त्यो चाहिँ इथिकल र मोरल हुँदैन उहाँहरूले पार्टी संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको छैन त्यो भएकोले त्यो कार्यवाही भागी हो कि उहाँहरू नेकपामा अझै पनि इथिकलको प्रश्न रहन्छ र इथिकलको प्रश्न नरहे कानुनी प्रश्न त रहन्छ नि त कानुनी प्रश्न त संसदमा टाउका गर्ने हो यस्तो टाउका गर्दाखेरि त पहिले त दलमा गर्नु पऱ्यो नि दलीय व्यवस्था हो नि त निर्दलीय व्यवस्था हो र भने दलमा अविश्वासको प्रस्ताव ल्याउने कि संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्ने शेरधन राई र ढोरमणी पौडेल त जाँदै हुनुहुन्छ सङ्ख्याले त्यही भन्छ सङ्ख्याले के भन्छ थाहा छैन तर उहाँहरूले दलमा अविश्वासको प्रस्ताव ल्याएको मैले बुझाएको छैन उहाँले त संसदमै दर्ता गर्नु संसद त्यो हुँदाखेरि त उहाँहरू फुटपरस्तको भने त प्रष्ट भएन र भने अब पनि अझै तपाईँलाई कन्फ्युज छ पार्टी कसले फुटाउनु खोजेर छ पार्टी फुटाउनु को खोजिरहेको छ प्रष्ट भयो नि त अब त्यही कुरा त बुझ्नुभयो त तपाईँहरूले पार्टी कसले फुटाउनु खोजिरहेको छ अनि फुटको पक्षमा जनता लाग्छ नि त विभाजनको पक्षमा लाग्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा निर्वाचनको कुरा गरिरहनु भएको छ यहाँहरू ठुलो धनराशि नागरिकहरूको पैसा खर्च हुँदैछ यत्रो ठुलो पैसा धनराशि खर्च गर्ने विकास निर्माणमा खोपमा लगाएको भए हुन्थ्यो भन्ने ढङ्गको कोभिडले आजित बनेका जनतामा चाहिँ त्यो गुनासो छ यस्तो छ त्यो जनमतको नवीकरण हो त्यो जनमत नवीकरण गर्न लाग्ने खर्च हो यसलाई हामीले अन्यथा लिनु हुँदैन यो तपाईँले संस्था चलाउनुभयो एउटा एनजिओ चलाउनु भयो नवीकरण गर्न अलिकति ट्याक्स तिर्नुहुन्छ त तिर्नुहुन्न त्यो फर्म ठेकापट्टा गर्न पनि तिर्नुहुन्छ या केही कर तिर्नुहुन्छ त्यस्तै के हो नि यो जनमत नवीकरणका लागि लाग्ने पैसा हो यसलाई चाहिँ नि त्यही रूपमा बुझ्नुपर्छ हामीले र जनमत नवीकरण गर्ने कुरालाई चाहिँ नि त्यो तपाईँको अभिमतकै नवीकरण त हो नि तपाईँकोले यसलाई चाहिँ अन्यथा लिएर पाहाड बनाउनु हैट भन्ने त्यसको त खासै त्यो नवीकरण पनि छिटो भयो यस्तो छ कहिलेकाहीँ अगाडि गर्नुपर्छ कहिलेकाहीँ अलिकति पछाडि सर्छ नि त अलिक अगाडि गर्ने कुरा भयो यसपालि बुटवलमा आज यहाँहरू के शक्ति प्रदर्शन गर्दै हो हामी युवाहरूको यहाँ भेला आएको आयोजना गरेका छौँ बुटवल त्यत्तिकै हाम्रो किल्ला हो नि यहाँ त शक्ति प्रदर्शनै गर्नु पर्दैन त्यत्तिकै शक्ति नै शक्ति भएको ठाउँ हो यो यहाँ प्रदर्शन गर्नुपर्छ र भने नहुनेले प्रदर्शन गर्ने हो कि जोसँग बल छैन आइज जुदौँ खेल्नु भन्ने जसको छँदैछ त यो फुटबल यो पाँच नम्बर प्रदेश र यो भेगमा के शक्ति प्रदर्शन गर्छौँ यो नेकपाको चाहिँ नि सधैँ किल्ला हो हिजो पनि थियो आज पनि छ भोलि किल्ला थियो तर अब गाह्रो हुने हो पार्टी विभाजनपछि यस्तो छ
विभाजनको ठुलो असर पर्दैन केही मान्छेहरू चाहिँ अलिअलि यसो दलाल पुँजीवादको गीत गाउँदै म वैचारिक हुँ भन्दै चाहिँ नि लागेको देख्छु यताउँदी एक दुईजना मान्छेहरू एक दुईजना होइन तपाईँकै नेता तपाईँले नेता मान्ने गोकर्ण विष्ट घनश्याम भुषालहरू तपाईँका नेता होइन यस्तो छ त्यही भएर त्यस्ता नेताहरूलाई एक दुईजना भनेर तपाईँलाई नजरअन्दाज गर्न मिल्छ अब नजरमा चाहिँ अन्दाज योग्य नभएपछि नजरअन्दाज हुने त हो नि होइन उहाँहरूले चाहिँ के हो त भन्दाखेरि साइबर सियाल मात्रै बाँकी रहेछन् भनेर भन्नुभएको छ साइबर सियाल बाँकी हुन् कि घनश्याम कमरेडले भनेको चाहिँ नि जनता बाँकी छन् देखिहाल्नुहुन्छ त चुनावमै देख्नुहुन्छ आए भइगयो त को को बाँकी छन् डराएर साइबर सियाल मात्रै बाँकी भन्ने होइन सबै जनता उहाँसँग छन् भने ठिक छ त हामी चुनाव जाउँ लडौँ तपाईँले फेरि जित्नुहोस् शुभकामना शुभेच्छा छ होइन भने के हो त भन्दाखेरि यस्ता तर्क गर्ने चाहिँ के हो भने डरपोकहरूले मात्रै धेर बोल्छन् है बार्किङ डग नेभर बाइट्स भोग्ने कुकुरले टोक्दैन तपाईँ धेर भुक्दै हुनुहुन्छ नि टोक्दैन नेकपाको वैचारिक नेताका रूपमा स्थान बनाएको घनश्याम भुषालले त्यति तल झरेर किन टिप्पणी गर्नु पर्यो किन तपाईँहरू साइबर सेना किन निर्माण गर्नुभयो यस्तो छ यो चाहिँ विश्व साम्राज्यवाद यो विभिन्न गलत विषयहरू पनि बाहिर ल्याउँछ त्यसलाई चाहिँ ठे हामीले सही विषय यो हो भनेर भन्नका लागि विषयहरू प्रस्तुत गर्नका लागि चाहिँ नि हामी पनि परिचालित हुनुपर्छ भन्ने हो यसलाई साइबर सेनाका रूपमा चाहिँ नि नामकरण भयो यो चाहिँ नि केही नलेखिकन त्यो गर्दा पनि भइहाल्थ्यो है यद्यपि साइबर सेना भन्ने हिसाबले चाहिँ नि साइबरमा चाहिँ अब सबैले सही मान्यता सही विचार स्थापित गर्नका लागि हाम्रा गतिविधिहरू अगाडि बढाउँ भन्ने कुरा हो कि त्यो खालको मान्यता हो यो यसलाई चाहिँ नि फेरि वैधानिक सङ्गठनै बनाएर होइन होइन सङ्गठन निर्माण चाहिँ होइन होइन हस् यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्नु हो यहाँले भने जस्तो देश फेरि पनि ट्र्याक छोड्छ कि भन्ने एक खालको आशंका छ ट्र्याकमै फर्कियोस् नेपाली जनताको सुखी र समृद्धिको जुन चाहना छ त्यो पुरा होस् त्यो सङ्कल्प पुरा होस् त्यसमा यहाँहरूको त्यो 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 पक्षमा चाहिँ यहाँहरूको योगदान होस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनुभयो यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद अब मुलुकलाई समृद्ध नबनाइकन जनतालाई सुखी नबनाइकन धरै छैन होइन त्यो भएकाले त्यसका लागि चाहिँ नि सबै नेताहरूलाई तुलना गरौँ न त तुलना गर्दाखेरि सबैभन्दा योग्य बेटरमा बेटर या भनौँ न सबै नराम्रा किन भन्नु पऱ्यो राम्रामा पनि सबैभन्दा राम्रो भन्दा राम्रो होला अलिक पोजिटिभ भाइबाट भन्दा होइन त्यो भएको कारणले गर्दाखेरि केपी ओली हो त्यो सङ्कल्प पनि भएको नेता केपी ओली हो दम राख्ने नेता पनि केपी ओली हो त्यस अर्थमा एकचोटि फेरि विश्वास गर्नका लागि फेरि साथ दिनका लागि अब कमी होलान् सच्याउन सकिन्छ नि त त्यो भएकोले साथ दिनका लागि म अपिल र अनुरोध गर्छु हस् आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ तिनजेल नेकपाको पार्टी विवाद त्यसै गरी प्रतिनिधिसभा विघटन त्यस पछाडि देखिएका अनेकन राजनीतिक घटनाक्रमका विषयमा रहेर कुराकानी गऱ्यौँ यो विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपाको ओलीपक्षीय युवा सङ्घका केन्द्रीय सहसंयोजक तथा ओलीपक्षीय नेता केन्द्रीय सदस्य रमेश पौडेल आज हामीसँग हुनुहुन्थ्यो उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते